टिकटक भन्दा बढी चाहिँ अश्लील कुरा फेसबुकमा आएको हुन्छ हो इन्स्टाग्राममा आएको हुन्छ हैन त्यसरी हेर्दा सबै विकृति छ नि यहाँ यो ट्विटरमा पनि विकृति छ नि हैन हरेकमा विकृति छ नि गर्ने हो भने त हैन टिकटकलाई टार्गेट बनाउनु पनि जरुरी छ र भने त्यस्ता विकृति त टिकटकमा मात्र अरु पनि आएको छ नि त सबै गरौँ न गरिने हो भने रियलिटी कुरा बाहिर टिकटकमा आउँछ त के चरित्र हत्याउने हो र भने त्यो नगरे कुरा आएको अब कसैले बनाएर त्यो बनाएर एडिट गरेर हालेको भिडियो त हुन्न नि त टिकटकमा त रियल कुरा आएको हुन्छ रियल कुरालाई चाहिँ टिकटकमा आउँदाखेरि त स्वीकार्नुपर्छ गल्ती भने माफी माग्ने हो कि टिकटक भन्दा गर्ने हो र अङ्ग जसले देखाउँछ जसले टिकटकमा अश्लील हरकत देखाउँछ त्यसलाई कारवाहीको दायरामा ल्याउने हो एउटा नियम बनाउन सक्छ नेपाल सरकारले टिकटकै बन्द गर्ने कुरा ठुलो होइन नि टिकटकको भित्रको विकृतिलाई बन्द गर्न नसकेले टिकटक एप के बन्द गर्नु अब चलाउने मान्छे अहिले बन्द भनेर सबैले चलाइरहेको छ नि त के असर पर्यो टिकटक भएन नि त होइन खाने मुसा जुवालाई छेक्छ त छेक्दैन टिकटक केटी केही केटीलाई भन्न चाहन्छु नाम पनि लिन मिल्दैन चरित्र हत्या गर्न मिल्दैन तर अब भिडियो नै हेर्छु भने पनि अब सबैले सेयर गराएको छ सबैको मोबाइलमा छ टिकटकतिर छ होइन कान आएको रहेछ यता नेपाल गिफ्टको चक्करमा केही केटीहरूले के गरेछन् भन्दाखेरि आफ्नो सबै शरीरका अङ्गहरू खोलेर देखाउने भिडियो च्याटमा यसरी बुझ्नुभयो नि त्यस्तो हुँदा टिकटकले ब्यान गर्दैन सर टिकटकको गाइडलाइनले केही ब्यान गर्दैन कसैले रिपोर्ट गरे भने त च्याट देखाउने अनि उताबाट पाकिस्तानका केटाहरू हुन्छन् क्या यस्तो बोकामा हुँदो रहेछ फेरि सिरियसली पाकिस्तानका होइन अन्तर्राष्ट्रिय बोका जस्तो लाग्यो मलाई पाकिस्तानका त्यो अब पाकिस्तान भाषामा त्यो हुन्छ नि त्यो अहिले को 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 टन्नै छन् क्या लाइफमा होइन अब पनिसमेन्ट गेम भन्दा भनेर चाहिँ एउटा अश्लील कुरा झल्किन तरिकाले पनिसमेन्ट पनि गर्ने क्रम नेपाल टिकटकमा जान्छ अब केटीहरूको त कुरै नगरौँ एउटा कुरा फेरि सबै केटीलाई भन्दिनँ अन्तर्वार्तामा सबैभन्दा बढी चलेको टिकटकबाट उहाँको के छ हजुरबाट हिट भएको हो कि न अनि युट्युबबाटै उहाँ टिकट भनेपछि त सबैतिरबाट फाइदा छ अहिले टिकटकबाट घाटा कहीँ छ त छैन नि बोरामा आलु कुहिया छ भने त्यो कुहिएको आलुलाई निकालेर फुत्ता फाल्ने हो र बाँकी कुहिहाललाई जोगाउने हो त्यसलाई कि त हामी तरकारी खान प्रयोग गर्छौँ कि त रोप्छौँ अथवा केही अचारको लागि चटनीको लागि प्रयोग गर्छौँ तर बोराको आलु एउटा कुहिने बित्तिकै ए सबै हामी बोरै लगाएर हुडाउने ढलबलाएर फाली त होइन नि त सर टिकटक लाइभबाट कमाउनेहरू पनि धेरै थिए तपाईँले पनि राम्रै कमाउनु भयो भन्ने बजारमा हल्लाखल्ला सुनिन्छ होइन भनेको धेरैजनाको अब कमाइको स्रोत टुट्यो नि त बेरोजगार हुने भए भन्न पनि चर्चा भइरहेछ अनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ बेरोजगार भयो अब सरकारले रोजगार दिनु पर्यो भनेर एकजना बहिनी अथवा दिदी के पर्ला उहाँले बोल्नु भएको छ तर एउटा कुरो के भन्न चाहन्छु भने बहिनी अथवा दिदी के पर्ला होइन उहाँलाई रेस्पेक्ट गर्छु सम्मान गर्छु उहाँ राम्रै टिकटकर हो तर एउटा कुरा के भने टिकटक नभएपछि टिकटक सरकारले टिकटक ब्यान गर्यो भन्दैमा रोजगार देउछ भन्दा मिल्दैन दुई चारजना केटी मान्छेले गर्दा टिकटक भन्ने राम्रा दिदीबहिनी महिलालाई सबैलाई एउटै रूपमा हे लाइभ बस्छ मागेर यसलाई त एउटा लाइन हान्दियो भने सबै देखाइन्छ ल अन्त अब पिछा त्यो आन्टीहरूलाई पनि गलत नजरले हेर्न बाध्य बनाए हो अब राम्रा दिदीबहिनी पनि छन् नि यहाँ छैनन् भने यिनीहरूलाई पनि बाध्य भन्छ त पुरै बिगारे क्या भन्छ एउटा केटी मान्छेले गर्दा सबै केटी मान्छेलाई बिहान मिल्दैन र सबै केटी मान्छेलाई पनि भन्दिनँ केही केही केटी मान्छेले टिकटक लाइकको गिफ्टको कारणले गर्दा आफ्नो काण्ड निकालेर अरू महिला दिदीबहिनीलाई पनि गलत नजर हेर्न बाध्य बनाछन् एकदम सर स्वागत छ धन्यवाद तपाईँ पनि टिकटकमा रमाउने मान्छे टिकटकबाट राम्रै कमाउनु भएको छाप्नु भएको त्यसलाई एउटा प्लेटफर्म बनाएर एउटा पहिचान हासिल गर्नुभएको व्यक्ति अहिले टिकटकलाई सरकारले बन्द गर्ने निर्णय गर्दै गर्दा तपाईँलाई कस्तो महसुस लाग्छ यो निर्णयलाई चाहिँ म चाहिँ सिधै अस्वीकार गर्छु त्यही टिकटक बन्द गर्ने भने टिकटकभित्रको विकृति बन्द गर्नुपर्ने थियो टिकटकै बन्द गर्ने कुरा ठुलो होइन नि त टिकटक नै विकृति हो भन्यो नि त सरकारले त टिकटकभित्रका विकृति होइन तपाईँ विकृति कुरा त फेसबुक पनि विकृति हो नि टिकटकभन्दा बढी चाहिँ अश्लील कुरा फेसबुकमा आएको हुन्छ हो इन्स्टाग्राममा आएको हुन्छ होइन त्यसरी हेर्दा सबै विकृति छ नि यहाँ यो ट्विटरमा पनि विकृति छ नि होइन हरेकमा विकृति छ नि गर्ने हो भने त होइन टिकटकलाई टार्गेट बनाउनु पनि जरुरी छ र भने त्यस्ता विकृति त टिकटकमा त अरू पनि आएको छ नि त सबै गरौँ न गरिने हो भने टिकटक त प्लस पोइन्ट भएको छ धेरै कुरा पछि प्रमोसनमादेखि लगाएर त हरेक कुरामा टिकटकबाट फाइदा छ होइन फेसबुकबाट टिकटकले तपाईँले पनि पछिल्लो समय याद गर्नुभयो होला विभिन्न व्यक्तिहरूको चरित्र हत्या गर्ने कुरोमा कसैलाई बदनाम गर्ने कुरोमा त टिकटक भन्दा अरू प्रयोग ए बाबा भएको रियालिटी कुरा बाहिर टिकटकमा आउँछ त के चरित्र हत्याउने हो र भने त्यो नगरे कुरा आएको अब कसैले बनाएर त्यो बनाएर एडिट गरेर हालेको भिडियो त हुन्न नि त टिकटकमा त रियल कुरा आएको हुन्छ रियल कुरालाई चाहिँ टिकटकमा आउँदाखेरि त स्वीकार्नुपर्छ गल्ती भने माफी माग्ने हो कि टिकटक भन्दा गर्ने हो र अब एउटा भिडियो हेऱ्यो अस्ति टिकटक लाइभमा देखियो होइन देखाउने हो हेर्ने हो लु मजा आयो फिलिङ्स आयो भनेर चाहिँ मजाले देखाएका छन् भन्नुहोस् न सर के देखाउने अब तपाईँलाई यो भन्दा मैले यहाँ देखाउन मिल्दैन नि सर होइन अश्लील हामीले खुद भिडियो हेरौँ कतिपयले होइन पनि भने अब त्यही भिडियोले गर्दा आज टिकटक बन्द भएको छ नेपालमा
यो अब एउटा कुरा के भने टिकटकमा अश्लीलता धेरै बढाएको छ नबढाएको छैन कतिपय केटीहरूले चाहिँ टिकटकमा चाहिँ गिफ्ट पाउने लोभमा चाहिँ आफ्नो अश्लीलता बेचेका छन् ती कुराहरू इभिडेन्सहरू हामीसँग पनि छन् क्या है तर त्यो कुरालाई सरकारले ध्यान आकर्षण गरेर टिकटक ब्यान गर्यो भन्ने होइन क्या सरकारलाई घोचपेच बढी भएको पनि भएको सरकारले महसुस गरेको हो होइन सत्य तस्ते कुरा जनताले दिँदैन जनताले अनि नकारात्मक टिप्पणी गर्छन् सरकारले पचाउन सक्दैन लौ अब जनताले खेल्ने हो टिकटक भन्दा हान्ने छन् हो अनि विभिन्न फेरि अब आन्टीहरू सबै आन्टीलाई भन्न मिल्दैन सबै महिला दिदीलाई भन्न मिल्दैन केही महिला दिदीहरूले टिकटकमा नाङ्गै आफ्नो अङ्ग देखाउन थाले अङ्ग प्रदर्शन भइसके पछाडि फेरि कडा निगरानी भयो निगरानी भइसकेपछि त नियमन गर्ने हो अङ्ग जसले देखाउँछ जसले टिकटकमा अश्लील हरकत देखाउँछ त्यसलाई कारवाहीको दायरामा ल्याउने हो एउटा नियम बनाउन सक्छ नेपाल सरकारले टिकटकै बन्द गर्ने कुरा ठुलो होइन नि टिकटकको भित्रको विकृतिलाई बन्द गर्न नसक्नेले टिकटक एप के बन्द गर्नु अब चलाउने मान्छे अहिले बन्द भनेर चाहिँ सबैले चलाइरहेको छ नि त के असर पर्यो टिकटक भएन नि त होइन खाने मुठा जुवालाई छेक्छ त छेक्दैन टिकटकले त्यसो गर्दै गर्दा तपाईँले नि भन्नुभयो तपाईँले नै स्वीकार्नुभयो अश्लील अङ्गहरू देखाउने र टिकटकभित्रका टिकटकको प्रयोगकर्ताहरूले नि त्यस्तै कुरालाई मन पराउने प्रचार प्रसार गर्ने प्रमोसन गर्ने र एकपछि अर्को गर्दै धेरै मान्छेहरू त्यस्तै गर्ने भएको कारण टिकटकै कारण कतिजनाको ज्यान गएको अवस्था छ नेपालमा त्यो हुनाले पनि टिकटकलाई निरुत्साहित गर्ने सरकारको कोसिस पनि त हुनसक्छ के को टिकटक फेसबुक कारणले पनि मान्छेले ज्यान गर्छ मान्छे फेसबुक गरेर लग गरेर चाहिँ उहाँ चाहिँ भेटघाट हुन्छ भेटघाटको के दुनियाँ भएर फेसबुकबाट पनि मान्छेले कतिको ज्यान गर्छ इन्स्टाग्रामबाट लभ परेर ज्यान गर्छ उहाँ के अरे स्न्यापच्याटबाट लभ परेर मान्छेको ज्यान गर्छ ज्यान त सबै एप्लिकेसनले सबै सञ्जालले लिएको छ नि युट्युबबाट दुनियाँ काण्ड आएर कति मान्छे सुसाइड गरेर मरेका छन् कति मान्छेको युट्युबबाट दुनियाँको ज्यान गएको छ सबैबाट ज्यान गएको हानि यहाँ टिकटकै मात्र मुख्य छैन क्या नेपालमा हिसाब गर्ने हो भने तपाईँ जस्तो टिकटकमा चलेको टिकटकबाट सेलिब्रिटी भएकोहरूले पनि त नकारात्मक कामलाई रोक्नको निम्ति तपाईँहरूले नि कोसिस गर्नु पर्थ्यो भन्ने भन्ने टिकटकमा बिक्री देख्नु टिकटकमा अङ्ग प्रदर्शन गर्ने थलो होइन टिकटक एउटा रमाइलो प्लेटफर्म हो टिकटक विश्वकै पपुलर सर चाहिँ एउटा एप्लिकेसन रूपमा लिइन्छ विश्वमा अरबौँ खरबौँ युजर टिकटकको युजरहरू छन् नेपालमा पनि 10 लाखभन्दा बढी 20 लाखभन्दा बढी टिकटक युजरहरू होला नि मानिलिउँ त्योभन्दा बढी हुनसक्छ कमी हुन्छ त्यतापट्टि नजाउँ एउटा कुरा के भन्दाखेरि टिकटकमा अश्लील हरकत पनि भएको छ आजभन्दा केही महिना अगाडि केही टिकटकका केटीहरूको काण्ड पनि बाहिरिएको कुरा हामीले छर्लङ्ग पाएका छौँ र हाम्रो वाट्सएपमा पनि सेयर भएको थियो त्यो भिडियोहरू हो त्यो कुरा दिँदै टिकटक गलत प्रयोग भएको छ स्वीकार्नुपर्छ हामीले नि स्वीकार्छु तिन करोड जनताले नि स्वीकार्छ अनि अर्को कुरा के अरे अब एउटा कुरा नि खोलिहालौँ टिकटकमा अङ्ग प्रदर्शन गरेर गिफ्ट पानीको लर्को भनी नेपालमा केटीहरू छन् अब केटीहरू भन्ने बित्तिकै सबैलाई भन्दिनँ फेरि कुनै केटी महिला दिदीबहिनीहरूलाई सबैलाई सम्मान रेस्पेक्ट गर्छु मेरो पनि घरमा दिदीबहिनी छन् मैले बढी बोल्न मिल्दैन तर त्यस्ता केटी केही केटीलाई भन्न चाहन्छु नाम पनि लिन मिल्दैन चरित्र हत्या गर्न मिल्दैन तर अब भिडियो नै हेर्छु भने पनि अब सबैले सेयर गराएको छ सबैको मोबाइलमा छ टिकटकतिर छ होइन काण्ड आएको रहेछ यता नेपाल गिफ्टको चक्करमा केही केटीहरूले के गरेछन् भन्दाखेरि आफ्नो सबै शरीरका अङ्गहरू खोलेर देखाउने भिडियो च्याटमा यसरी बुझ्नुभयो नि त्यस्तो हुँदा टिकटकले ब्यान गर्दैन सर टिकटकको गाइडलाइनले केही ब्यान गर्दैन कसैले रिपोर्ट गरे भने त च्याट देखाउने अनि उताबाट पाकिस्तानका केटाहरू हुन्छन् क्या यस्तो बोकामा हुँदो रहेछ फेरि सिरियसली पाकिस्तानका होइन अन्तर्राष्ट्रिय बोका जस्तो लाग्यो मलाई पाकिस्तानका त्यो अब पाकिस्तान भाषामा त्यो हुन्छ नि त्यो अहिले को टन्नै छन् क्या लाइफमा होइन त्यो कस्तो बोल्दै पनि बोली सुन्दै पनि लाइक बोका जस्तो सुने नि क्या होइन बक गर्ने क्या अब त्यस्ता बोकाहरू आएर नेपाली केटीहरूलाई ल्याएर गिफ्ट हान्ने नेपाली केटीहरू गिफ्टको लागि उनीहरूले गिफ्ट दियो भन्दैमा सबै खोलेर देखेको है अब फेरि सबै केटीलाई भन्न मिल्दैन म माफी माग्न चाहन्छु महिला देवीले मलाई नकारात्मक कमेन्ट नगर्नु म सबैलाई भन्दिनँ केही केटीको लागि भन्न चाहन्छु यो भिडियो हेर्छ अलि उनीहरूले बुझिसके अनि अब के भन्थ्यो अनि जति पनि नेपालबाट विदेश पनि अस्ट्रेलिया भन्ने केटाहरू छन् नि उनीहरूले पनि गिफ्ट खान्छ यता उनीहरू पनि यताबाट केटीको भिडियो माग्ने तिम्रो भिडियो देखाऊ नि त केटीले सबै खोलेर देखाउने उनीहरू उताबाट पनि आफ्नो भिडियो देखाउने दुई एकअर्कामा रियाक्सन ए नाङ्गै नि सर कहाँ लुगाएर नाङ्गै नि भिडियो सहित हेरेँ हामीले अहिले हर प्रायःको मुहाना अहिले पनि त्यो भिडियोहरू छ क्या अब देखाउँदै हिँड्न त मिल्दैन नि त अब त्यो त सकिसकेको कुरा हो नि त तर यस्ता कुरा छ भने त पाइयो नि होइन अनि गिफ्ट दिन्छ गिफ्ट दिँदा हो मेरो बेबी लभ यु सबै उनीहरूले लभ पर्छ पट्याउँछ यताबाट केटीले होइन केटीले पट्याउँछ गिफ्ट सिफ्ट दियो राम्रो भयो सक्यो होइन अनि अब बिस्तारै केटोसँग पैसा सकिन्छ पैसा सकेपछि केटोले गिफ्ट खान छोड्छ अथवा त्यो केटीसँग मन भरेपछि अर्को केटीसँग एट्याच हुन्छ अर्को केटीसँग त्यस्तै क्रियाकलाप गर्छ अनि मलाई छोडिस् त अर्कोसँग गई छोडेर केटीले एउटा मैले तिमीले मलाई युज गरेछ भिडियो देखाएँ त्यसलाई सबै गरी आज मलाई सपोर्ट गर्ने छोरी छन् र केटीले यहाँबाट म्यासेज गर्छ केटीले पनि अब मसँग छैन भनेर अरू केटीसँग लाग्छ
अनि केटीले के भन्छ, ए तैँले मैले युज गरेको प्रयोग गरेको अब म केस गरिदिउँ, अब म चाहिँ यहाँ हेरेसमेन्ट गरिदिउँ तैँले मलाई भिडियोमा आएर भनेर केटीले यता थर्किन्छ। अनि केटीले के भन्छ, तेरो पनि त भिडियो छ नि, तैँले मलाई भिडियो कलमा देखा होइन, गुगलमा हालिदिउँ पब्लिक गरिदिउँ भनेर भनेपछि ब्ल्याट भिडियो बाहिर आउने टिकटक मार्फत। अनि अस्ति एउटा त्यस्तै भिडियो आयो चिटको चक्करमा, कति बेला फोन भिडियो बन्छ पत्तो नपाउने रहेछ, यसरी अनि यसरी आउने। अनि यहाँ मैले त्यो विरुद्ध मैले अहिले दुई चार महिना अगाडि नै बोलेको यहाँ केटीले मलाई के भन्नु थाहा छ, यसलाई गिफ्ट नआएर यसलाई लाइभ नसकेर यसलाई डाल लागेको यो डाँडे डाँडे भने होइन, तिमीहरू पर्सनलमा प्राइभेट जे गर त्यो हाम्रो मतलब कुरा भन, आफ्नो पर्सनलाई हामीले तिमीहरूको पर्सनलाई इन्टरफेयर गर्ने मेरो अधिकार छैन, तर तिमीहरूको काण्डा बाहिर चाहिँ नआओस् न प्लिज, हामीले हेरेर नपरोस् भने हो कि मैले, हामीले जानी जानी खोजेर लौ न यो केटीको हेरौँ भनेर मागा त होइन नि त, अब त्यही त्यो तिमीहरूलाई जसले डलर फाल्छ त्यसले नै सेयर गर्छ त अब हामी मर्नु अनि नहेर्नु आउँछ त मोबाइलमा के हो नि त, अनि के रहेछ नि खोले त जसले पनि हेर्छ नि त राम्रो नर क्लिक त गर्नु पऱ्यो नि त, घर त देखिन्छ हेर्दा तिमीहरूको थोपडा छ अनि के हो नि त। अनि हो यस्ता केटीहरूको आइडीहरूलाई टिकटकमा नेपाल सरकारले ब्यान गर्नुपर्छ र यस्ता केटा अथवा केटी जोसुकै होस् निगरानीमा राख्नुपर्छ हो, अश्लील हरकत गर्ने च्याप समात्ने ट्र्याक गर्ने कानुनी कठमा ल्याउने कारवाही गर्ने हो टिकटकमा। अनि अर्को कुरा के छ भने पनिसमेन्ट गेमले, अब पनिसमेन्ट गेम खेल्ने भनेका छन् पाइन्छ, ऱ्याङ्क गेम खेल्नुपर्छ झिस्किनुपर्छ मजाक रमाइलो चल्छ टिकटकमा, अब पनिसमेन्ट गेम भन्दा भनेर चाहिँ एउटा चाहिँ अश्लील कुरा झर्किन तरिकाले पनिसमेन्ट पनि गर्ने क्रम नेपाल टिकटकमा जान्छ, केटीहरूको त कुरै नगरौँ एउटा कुरा, फेरि सबै केटीलाई भन्दिनँ राम्रा महिला दिदीबहिनी मजाले एउटा चाहिँ गफ गरेर एउटा राम्रो चाहिँ राम्रो लाइफ चलाएर टिकटकबाट पैसा कमाउने महिला दिदीबहिनी छन् तिनीहरूलाई म रेस्पेक्ट सम्मान गर्छु, तर कुनै यस्ता केटी छन् कुनै है अरू महिला दिदीले असर गर्दिनँ, म अरू टच अरूलाई त्यो कुरामा टच लिन्न नराम्रो नसोध्नु, केही केटीहरूले पनिसमेन्टको बाहनामा चाहिँ के गरिरहेछन् भने आफ्नो अश्लील कुराहरू देखाइरहेछन्, अब गेम हार्यो भने गएर गु सुन गएर टोइलेटको ल्याएर गु दलाएछन् यसरी पिठो दलाएछन् पाठै पाइयो, गएर टोइलेटमा मुख गाडेछन् पाइयो होइन, हुँदा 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 यो पनि देखाएछन्, अनि यो पाइयो धेरैजना टिकटक युजर मैले बहिनी दिदीहरूसँग कुराकानी गर्दै गर्दा तपाईँहरू जस्तै टिकटकको प्रयोगकर्ताहरूले चाहिँ नाङ्गोपनलाई बढी फोकस गर्छ, हामी जस्तो सिरियसली टिकटकमा लाइभ बस्नेलाई त एउटा गिफ्ट एउटा रोज पनि फाल्दैनन् भनेर भन्छन् क्या, तपाईँहरू जस्तै टिकटकको प्रयोगकर्ताहरू पनि त संवेदनशील बन्न पर्ने रहेछ, हुन त तपाईँहरू त एउटा एउटा लेभल बनाइसक्नु भएको व्यक्तिहरूले सही सन्देश दिन सकेन कि भन्ने लाग्दैन सर तपाईँहरू, ए सर हामीले राम्रो यहाँभन्दा राम्रो सन्देश के दिने, यथार्थ कुरालाई मैले यहाँ बोलिरहेको छु नि ब्लास्ट गर्दैछु त, यो राम्रै सन्देश दिएको नि त, कतिपयले शिक्षण यहाँबाट धेरै कुरा बन्द भइसक्यो नि त सर, ए बाबा बन्द नेपालमा टिकटक बन्द भएर केही फरक पर्दैन, चलाउने चलाइरहेको छन् के बन्द हुने कुरा हो र होइन, अब चाहिँ इन्डिया टिकटक ब्यान छ इन्डियनहरू लुकी लुकी टिकटक चलाइरहेछन् नेपालमा कतिपयले चलाइरहेछ, टिकटक ब्यान होस् नहोस् हामी त्यता जाने भन्दा पनि टिकटक ब्यान टिकटकको विकृतिलाई रोकौँ न, म नेपाल सरकारलाई यहाँबाट यो कुरा आग्रह गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने टिकटकको सम्बन्धी छुट्टै नियम चाहियो कानुनमा, टिकटकमा कसैले केही आफ्नो चरित्र हत्या गर्छ पारिवारिकमा परिवारमा आँच पुर्याउने व्यक्तिको चरित्र हत्या गर्ने कसैले कसैलाई चाहिँ डाउन गर्ने कसैमाथि कसैमाथि चाहिँ नकारात्मक कुराहरू टिप्पणी गर्छ भने त्यस्ता आइडीलाई खोजी खोजी कारवाही गरौँ, त्यस्ता मान्छेलाई कारवाहीको दायरामा ल्याउँ कानुनी कर्खमा ल्याउँ, एउटा छुट्टै नियम बनाउँ टिकटक चला दिउँ, जसले गर्दा नेपाली जनतालाई मात्र नेताहरूलाई पनि फाइदा छ, चुनाव आयो प्रचार केबाट गर्ने, युट्युबमा भ्युज यस्तै हो फेसबुकमा भ्युज यस्तै हो टिकटकै चाहियो होइन, अहिले पो चुनाव छ नि त भोलि प्रमोसन त हान्नु पर्ला नि त नेताहरूलाई, हँ एउटा चाहिँ कुनै व्यवसाय गर्नु पऱ्यो टिकटक, कलेजको विज्ञापन गर्नु पऱ्यो टिकटक, सोफाको विज्ञापन गर्नु पऱ्यो टिकटक, फर्निचरको विज्ञापन पऱ्यो टिकटक हो, कुनै एउटा इन्डस्ट्रीको विज्ञापन गर्यो टिकटक, कुनै एउटा फिल्मको गीत आयो टिकटक, युट्युबमा कुनै एउटा गीत ट्रेनिङ आयो टिकटक, कसैको काण्ड आयो टिकटक हो, कुनै चाहिँ गुम्सेर बसेका चाहिँ महिला हिंसा हत्या लुकेर छ घटनाहरूको क्रमलाई ब्लास्ट गर्नु पऱ्यो टिकटक, सबैतिर टिकटक, अनि टिकटकले त राम्रो कुरालाई ब्लास्ट गराएको छ नि त होइन, अनि यहाँ दुई चारजना कोही नेताको आउला कोही अब चाहिँ हन्टीको आउला अथवा भोलि मानिलिउँ एकछिनलाई जसको आउला काण्ड आउला होइन त्यो आयो भन्दैमा टिकटक खराब भन्दा मिल्दैन, हामीले नियमन गर्ने हो टिकटकको, टिकटकको नियम बनाउने हो अनि सबैलाई चलाउनु दिने हो, त्यो गर्ने के हुन्छ फाइदा हुन्छ नेपाललाई पनि सरकारलाई पनि फाइदा हुन्छ होइन, एउटा अब अनुसन्धानको पाटा पनि पाटो पनि सहिलो हुन्छ होइन, अब चाहिँ सुन न कुनै गाई चाहिँ मान्छे चाहिँ मरिबसेको छ हत्या हिंसा हत्या लुकेर बसेका छन् भने गएर खोतलिन्छ ल्याएर टिकटकमा आएर भाले हुन्छ, गाउँ बेसीमा लुकेर बसेका प्रतिभाहरू उदाहरणको लागि सिमरन परेला ल्याउँ एकछिनलाई, बहिनीले गीत गाउँछिन् हो गीत गाइन् बहिनीको गीत टिकटकमा हिट भयो चर्चित भयो, त्यसपछि पत्रकार साथीहरूले गएर अन्तर्वार्ता लिए अन्तर्वार्ता हिट भयो चल्यो,
बहिनीलाई गीत रेकर्ड गराइयो, बहिनी अहिले चाहिँ के चिनाने गायिकाको रूपमा इस्टाब्लिस भइसकिन्, अनि यो कसले गरे? टिकटकले होइन, भन्छ त एउटा नर्मल एउटा चाहिँ साधारण व्यक्ति पनि को लाइफ स्तर पनि टिकटकले उकासेको छ, एउटा चाहिँ एउटा भएको प्रतिभालाई चाहिँ सम्मान गर्दै सम्पूर्ण नेपालीमा विदेशतिर चाहिँ छताछुल्ला न्युजहरू आइसके पछाडि एउटा चर्चित भएर सेलिब्रेटीको रूपमा इस्टाब्लिस पनि ती बहिनी भइसकिन्, भन्छ त टिकटकले अब सचिन परियार भाइलाई पनि अन्तर्वार्तामा सबैभन्दा बढी चलेको टिकटकबाट उहाँको के छ हजुरबाट हिट भएको हो कि न, अनि युट्युबबाटै उहाँ टिकटक भनेपछि त सबैतिरबाट फाइदा छ, अहिले टिकटकबाट घाटा कहीँ छ त छैन नि, एउटा घाटा के छ भन्दा विकृति नै हो, त्यो कुरालाई मान्नुपर्छ, मैले पनि स्वीकार्छु, विकृति रोक्ने हो कि विकृतिको रोक्ने साथ कुहिएको आलु बोरा एउटा बोरामा आलु कुहिया छ भने त्यो कुहिएको आलुलाई निकालेर फुत्त फाल्ने हो र बाँकी कुहिहाललाई जोगाउने हो, त्यसलाई कि त हामी तरकारी खान प्रयोग गर्छौँ कि त रोप्छौँ अथवा केही अचारको लागि चटनीको लागि प्रयोग गर्छौँ, तर बोराको आलु एउटा कुहिने बित्तिकै ए सबै हामी बोरै लगाएर घुँडाउने ढलबलेर फाली त होइन नि त, यहाँ यो भयो टिकटकले अलिकति गर भन्दैमा टिकटकै बन्द गरिदिए। यसमा यदि सरकारले टिकटकलाई नियमनको दायरामा ल्याएर गाइडलाइन बनाएर टिकटक प्रयोगकर्ताहरूले यस्तो गर्न मिल्छ यस्तो गर्न मिल्दैन भन्यो भने टिकटक प्रयोगकर्ताहरू त स्वीकार्न तयार छन् त, तपाईँ टिकटक प्रयोगकर्ता किन नस्वीकार्ने? नस्वीकार्ने त नेपाली नागरिकै होइन, नेपालको कानुनलाई नेपालको नियमलाई पालन नगर्ने त्यो नागरिक हो, त्यसलाई त देशबाटै बहिष्कार गर्नुपर्छ, नेपाल स्वीकार्नु पर्ने सरकारले भनेको नियमलाई नस्वीकार्ने कुन चाहिँ टिकटक युजर छ यहाँ? त्यो कुन चाहिँ ठुलो घमन्ड, कुन चाहिँ नेपालको टप सेलिब्रेटी हो र यार? होइन, नेपालको टप खत्रै सेलिब्रेटीले पनि यो कुरालाई फलो गर्नुपर्छ, नगरे कानुनी कठघामा जान्छ, गलत नियम आएछ त पालन त गर्नु पऱ्यो नि। अनि एउटा कुरा भनौँ, भाइरल हुने नाममा चाहिने भन्दा बढी उच्छृङ्खल, अरू एउटा कुरा भनौँ नि, अब यो टिकटकमा टिकटक स्टार स्टारहरूले धेरैले अन्तर्वार्ता दिएको मैले देखेँ सिधा कुरो होइन, तर तिनीहरूले टिकटकमा त राम्रै भिडियो हालेछ, तिनीहरूको इन्स्टाग्राम खोलेर हेर्ने पनि हेर्न लागेको भिडियो छैन, भिडियो फोटै छैन, तिमीहरूलाई के लाज लाग्दैन के बोल्या? अन्तर्वार्ता चाहिँ टिकटकमा राम्रो राम्रो दिन्छौ होइन, मैले हेरेँ क्या यो टिकटकमा दिनेहरूको केटीहरूको अन्तर्वार्ता नै हेरेँ होइन, टिकटक त राम्रै छ, उहाँको त्यति नराम्रो छैन होइन, अश्लील त झल्किया छैन राम्रो छ, अरे इन्स्टाग्राम सर्च गर्छु त फोटोहरू के हो त्यस्तो आमा आपत्तिजनक भेटियो, आपत्तिजनक रे, म त सरलाग सुल्लुकै भइहाल्ने, हेरेको हेरेको टिकटकको भिडियोको को त भिडियो भन्दा पनि बढी अश्लील त यिनीहरूको इन्स्टाग्रामको फोटोमा झल्किनु पर्छ क्या, के लुगा लगाएर फोटो हाले पनि थाहा छैन, के देखाएर फोटो हाले पनि थाहा छैन, फिगर सबैको हुन्छ होइन, केटी मान्छेको होइन, कस्तो देखाए पनि थाहा छैन, अनि त्यो पनि बिग्रिदि जस्तो लाग्यो क्या मलाई, अनि यो टिकटकमा आएर यो टिकटक खत्तम भयो भनेर अरूले केटीहरूलाई पनि भन्छन् नि, अरू केटी तिमीहरूले टिकटक राम्रो हाल्यो अरूले हरकत देखायो तिनीहरूलाई गाली गरौँ, तर तिमीहरूको इन्स्टाग्राम पनि चेक गर्नु है बेला बेला, हामीले वाच गर्छौँ इन्स्टाग्राम तिमीहरूको, फेरि यो पनि विचार गर्नु, त्यही भएर बोल्दाखेरि चाहिँ मैनी खत्रा स्टार र स्टार नि भनेर चाहिँ छाती फुलाएर नबोलौँ, हामी पनि कुनै जमाना स्टारै थियौँ, यसरी नै घमन्ड गर्थ्यौँ। अब यसरी यो टिकटक बन्दै हुँदै गर्दा सर टिकटक लाइभबाट कमाउनेहरू पनि धेरै थिए, तपाईँले पनि राम्रै कमाउनु भयो भन्ने बजारमा हल्लाखल्ला सुनिन्छ, होइन भनेको धेरैजनाको अब कमाइको स्रोत टुट्यो नि त, बेरोजगार हुने भए भनेर पनि चर्चा भइरहेछ, अनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, बेरोजगार भयो अब सरकारले रोजगार दिनु पर्यो भनेर एकजना बहिनी अथवा दिदी के पर्ला उहाँले बोल्नु भएको छ, तर एउटा कुरो के भन्न चाहन्छु भने बहिनी अथवा दिदी के पर्ला होइन, उहाँलाई रेस्पेक्ट गर्छु सम्मान गर्छु, उहाँ राम्रै टिकटकर हो, तर एउटा कुरा के भने टिकटक नभएपछि टिकटक सरकारले टिकटक ब्यान गर्यो भन्दैमा रोजगार देऊ चाहिँ भन्दा मिल्दैन, तिमीले खोजेर गर्ने हो रोजगार भनेको, सरकारले त के दिन्छ, नेपाल सरकारको भर गरेर बस्छौ तिमी, नेपाल सरकार के भर गर्यो, नेपाल सरकार त डिग्री पास गरेको मान्छेको सर्टिफिकेट सिरामा हुन्छ, उसले चाहिँ बाहुलो बोकेर काम गर्नुपर्छ, कलेज पढ्न गए 20,000-25,000 दिन्छ, महिना भाडा कति नि 18,000 रेन्ट, बत्ती बिजुली पानी 22,000, 3,000 बचाउने ग्यास किन्ने कि चामल किन्ने हँ, अनि अब रोजगार नेपालको सरकारको भर नगरौँ न, आफूमा डिपेन्ड पर्ने हो, नेपाल सरकारलाई उहाँहरूले गुहार माग्नु भएको छ, हामीलाई चाहियो उहाँहरूले भन्नुभएको छ राजा चाहियो नि भन्नुभयो बहिनी दिदीहरूले, होइन राजा आएर पनि सब कुरो समाधान हुने कुरा होइन, होइन राजाको पाला चाहिँ थिएन भन्नुभएको छ, त्यो कुरा नि मान्न सकिन्छ, राजाको पालामा त फोनै चलाउन पाइँदैन नि, त्यही त अनि कुरा के भने नेपाल सरकारलाई अब हामीलाई चाहिँ रोजगार दिनु भएको छ म उहाँहरूलाई नभन्नु भन्छु, किनकि नेपाल सरकारले केही पनि लसपट लाउँदैन, भन्न त भन्नु पाइयो रोजगार त चाहिन्छ भन्न युवा हामी युवातिर उठाउनुपर्छ, नेपाल सरकार भर्ना गर्नु, तपाईँ मास्टर गरा हुनुहुन्छ तपाईँको केही भ्यालु छैन नेपाललाई, भ्यालु त्यस्ता व्यक्तिको छ नेताको छोरीहरू, कुनै ठाउँमा जाइरहनु पर्यो ए मेरो मान्छे भर्ती गरिदेऊ है फलानु इन्टरभ्यू पनि पास, नेताका छोरीहरू बङ्गलादेश पाकिस्तान
इन्डिया अस्ट्रेलिया अमेरिका लगाएर एमबिबिएस गराउँछन् हो भन्छ त यहाँ त प्लेटफर्म कला छ त ठुला ठुला सोच्रा फोस्रा पावरका नेताको छोराछोरी छ हामी नर्मल छैन मैले पनि धेर पढाइ होइन म पनि प्लस टू गरेको हो प्लस टू भनेको नि ठुलै पढाइ हो बुझ्नुभयो नि गाउँतिर गएर एउटा प्राइमेरी लेभलको स्तरमा चाहिँ टिचिङ गरेर बस्न सक्छ होइन मलाई पनि प्लेटफर्म छैन नि होइन अब टिकटक नहुँदा पनि मैले आफ्नो काम गरिरहेको थिएँ होइन हो कि न है अनि अब उहाँहरूले पनि टिकटकमा आउनुभन्दा पहिला त कामै गरेको थिएँ नि होइन अब त्यही भएर के भन्छु भने टिकटक औ टिकटक उहाँले एउटा कुरा गर्ने प्रमोसनको लागि गराएको थियो भन्नुभएको थियो प्रमोसन त पुरै प्रमोसन सबै प्रमोसन घाटे हुन्छ मैले पनि कतिजनाको गीतहरू प्रमोसन गर्दैछु एक सुको पैसा मैले गर्दैथेँ सुन्छु एउटा कुरा थाहा छ टिकटकमा भिडियो चल्यो आइहाल्यो राम्रो भयो भने ओहो यो त डेन्जर रहेछ भाइरल भनेर आफैलाई म्यासेज गरेर लाउन सर गीत प्रमोसन गरिदिनु पऱ्यो बरु कति दिनुपर्छ 10,000 15,000 हात जोड्थ्यो मलाई पनि होइन कतिपयलाई मैले 1 रुपियाँ पैसा लिनँ म एकजनाको गीतमा म 20 पनि भिडियो हालिदिन्थेँ फेरि मेरो भिडियो ग्रुपको भिडियो हुन्छ साथीहरूसँग राम्रो भ्युज जान्थ्यो क्या राम्रो गर मैले सपोर्ट गरिदियो मान्छे कतिले पैसा लिएर बनाउँछन् तर कतिले दिन्छु भने दिँदैन तर के भने जे भने त्यहाँबाट चाहिँ पैसा आउँथ्यो म के भन्छु भने टिकटक ब्यान चाहिँ हुनुहुन्न नेपालमा मेरो भनेको तात्पर्य त्यही हो नियम बनाउनुहोस् राम्रोसँग एउटा चाहिँ टिकटक चाहिँ एउटा रुल बनाएर टिकटक चाहिँ चलाउँदियो भने सबैलाई फाइदा हुन्छ ठिक छ टिकटक लाइभबाट कमायो मान्छेले सरकारले ट्याक्सको दायरामा ल्याओस् नि त फाइदा कसलाई नेपाल सरकारलाई होइन हामीलाई मात्र फाइदा हो टिकटक चलाउनु मात्र फाइदा हो अनि नेताहरू पाल्न पनि सहिलो हुन्छ नि त त्यही ट्याक्सको पैसा गयो ब्याङ्क खातामा उनीहरूको जम्मा हुन्छ तलब खाने नेताहरू हुन् भन्छ त उनीहरूलाई फाइदा छ उनीहरूले जाने खोइ यति गर्न नसक्ने होइन अनि के भन्यो भने टिकटक तुरुन्तै एका रातारात ब्यान डिसिजन भएर चाहिँ के भयो त ब्यान्ड भयो विकास किन नरे यति छिटो भने होइन एउटा चाहिँ पुल बनाउनु पर्यो भने 10 लगाएको हुन्छन् करोडौँ अरोडौँ तिनीहरू लुण्या हुन्छन् अनि यिनीहरूलाई भन्छ त यिनीहरूले चाह्यो भने गर्न सक्छन् मोदी आउने भन्नुहोस् त अहिले भर्खरै त्यो त्यहाँ फोहोर छ नि घर भत्काएर रातारात पिच गरिदिन्छन् त्यतिसम्म ट्यालेन्ट छ नेपाली गर्दैनन् टिकटकको विषय लिएर अल्झिरहेका छन् या एउटा नाते टिकटकको लागि अनि एउटा कुरा गर्ने विभिन्न खालका कार्यक्रमहरू हुँदैछन् नि अब होइन त्यही कार्यक्रमको लागि पनि यहाँ चाहिँ टिकटकले चाहिँ बिथोल्न खोज्यायो भन्ने कुरा नि कता कता सुन्ने हो यो कुरा चाहिँ आधिकारिक थाहा होइन होइन टिकटक ब्यान गराए प्रमोसन हुन्छ भन्ने आएका छन् थाहा होइन त्यो हो या होइन थाहा होइन तर त्यो पनि हुनसक्छ एउटा सम्भावना कुरा हो यति कुरा यहाँबाट बोल्छु नेपाल सरकारलाई टिकटकमा एउटा नयाँ छुट्टै चाहियो जसले असली हरकत गर्छ त्यस्ता व्यक्तिलाई कारवाही होस् भोलि मैले टिकटकमा असली हरकत देखाएँ भने मलाई कारवाही होस् ल्याउनु पर्छ केटा होस् केटी अनि एउटा कुरा के भन्छ भने महिला दिदीबहिनीलाई पनि भन्छु सबैलाई भन्दिनँ टिकटक लाइभमा बस्ने सबै केटीलाई भन्दिनँ सबै केटालाई भन्दिनँ अनि त्यहाँको त्यो तपाईँहरूले आफ्नो छोरीले पैसाको मुठो दिएको देख्नु भयो होइन बाउ आमा अङ्कल आन्टीले यहाँबाट भन्छु तर छोरीले कसरी पैसा कमाए याद छ मेरो छोरीले टिकटकमा के हरकत गर्दैछ त्यो पनि दिमागमा सोच्नु होला छोरीले आफ्नो इज्जत बेच्दैछ व्हाट्सएपमा इन्स्टाग्राम म्यासेजमा ठिक छ बेचोस् हामीलाई मात्र छैन तर तपाईँको छोरीको कान्डा भोलि हाम्रो मोबाइलमा आउन नपरोस् हामीले हेर्न नपरोस् भोलि देख्यो भने हामीले तपाईँको छोरीमाथि पनि हामीले फरक नजरले हेर्छौँ अनि दुई चारजना केटी मान्छेले गर्दा टिकटक भन्ने राम्रा दिदीबहिनी महिलालाई सबैलाई एउटै रूपमा ए लाइभ बस्छ मागेर यसलाई त एउटा लाइन हान्दियो भने सबै देखाइन्छ ल होइन त अब पछाडि त्यो आन्टीहरूलाई पनि गलत नजरले हेर्न बाध्य बनाए हो अब राम्रा दिदीबहिनी पनि छन् नि यहाँ छैनन् भने यिनीहरूलाई पनि बाध्य हुन्छ त पुरै बिगारे क्या भन्छ एउटा केटी मान्छेले गर्दा सबै केटी मान्छेलाई बिहान मिल्दैन र सबै केटी मान्छेलाई पनि भन्दिनँ केही केही केटी मान्छेले टिकटक लाइभको गिफ्टको कारणले गर्दा आफ्नो कान्डा निकालेर अरू महिला दिदीबहिनीलाई पनि गलत नजर हेर्न बाध्य बनाएछन् यो कुरामा तपाईँहरू सचेत रहनु होला भन्न चाहन्छु हजुर समय दिनुभयो धेरै थ्याङ्क यू